नमस्कार आदरणीय दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित सोमप्रसाद नेपाल स्वागत छ यहाँलाई धन्यवाद तपाईँलाई तपाईँको मिडियाको माध्यमबाट जो जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका सबैलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट यहाँहरू सबैसँग नमस्कार प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ यो विषयमा म एकछिनमा यहाँसँग ज्योतिषीय कोणबाट केही जिज्ञासाहरू राख्छु त्योभन्दा अगाडि चाहिँ जस्तो पुष दस पुष छब्बिस फागुन बाह्र तेह्र र यो मुद्दा दर्ता भएको दिन यो तेइस गतेसम्म आइपुग्दा प्रचण्डका ग्रहहरू कस्ता थिए के थिए भनेर म यहाँसँग सोद्धैछु सुरुमा चाहिँ नि जस्तो प्रचण्डको दल संसदको तेस्रो दल बन्यो तेस्रो दलका अध्यक्ष प्रधानमन्त्री बन्नु होला भनेर धेरैले सोधिरहेका थिए तर उहाँ प्रधानमन्त्री भइदिनु भयो उहाँको त्यस्तो के थियो त्यति बेला अनि प्रधानमन्त्री मात्रै बन्नु भएन उहाँ विश्वासको पनि भारी मत प्राप्त गर्नुभयो अनि विश्वासको मत प्राप्त गरेको केही दिनपछिबाट धमाधम दम, सत्ता सहायत्री दलहरूले विश्वासको त्यो विश्वासको उहाँलाई जो विश्वासको मत दिएका थिए त्यो पनि फिर्ता लिन थाले अहिले आइसकेपछि त यो हत्या अभियोगको मुद्दा नै दर्ता भएको छ अब त्यो पुस दस अगाडि उहाँको के थियो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ प्रश्न अलिकति लामो भयो पुस दस अगाडि जाउँ त जस्तै उहाँको के छ भने मिथुन राशि भनेर उहाँको मितिअनुसार दुई हजार एघार सालको मितिअनुसार उहाँको मिथुन राशि हो अब उहाँका मुखबाट स्वयं घनश्याम भनिए तापनि उहाँको प्राय नाम भनेको बाहिर छविलालबाट पनि धेरै प्रचारमा आयो त्यो त्यो पाटो त्यो कुरा के छ भनेदेखि जस्तै ज्योतिष शास्त्रमा भनेको कसैको नाम राख्न गुरु जाँदै हुनुहुन्छ भने उहाँले एकचोटि पात्र पल्टाउनुहुन्छ यो दिन जन्मिएको रहेछ अनि यो नक्षत्र रहेछ त्यो नक्षत्रमा चारवटा अक्षर हुन्छ चार बाउ भनिन्छ जस्तै उहाँको नाम भनेको घनश्याम उहाँको आफ्नै मुखले बोलेको छविलाल बाहिर प्रचारमा आएको अब यसमा के फरक हो त भन्दाखेरि जस्तो कु घ म छ छ छ आराध्राको चारवटा अक्षरको चार पाहु भयो चार पाँ मध्येमा उहाँले भनेको नाम दोस्रो पाहुबाट भयो अनि उहाँको नाम जुन छविलाल हो भनेर प्रचारमा आएको त्यो चौथो पाहुबाट भयो तर नक्षत्र उही राशि त्यही हो सबै कुरा त्यही हो त्यसो भए अब के फरक पर्नुपर्छ त भन्दा यदि गुरुले नाम राख्न जाने गुरु जो हुनुहुन्थ्यो उहाँ ज्योतिषमा कति विज्ञता हुनुहुन्थ्यो सामान्य कर्मकाण्ड गरेको गुरु हुनुहुन्थ्यो कि ज्योतिष शास्त्रमा एउटा राम्रो किसिमको अध्ययन गरेको गुरु हुनुहुन्थ्यो कि त्यो कुरा भनेको किन त भन्दा यदि उहाँको दिनको बाह्र बजे हो भने घनश्याम नाम सम्भव हुन्छ रातको बाह्र बजे हो भने छविलाल नाम सम्भव हुन्छ मैले यो के भनेदेखि बाह्र घन्टा भनेको एउटा अक्षर र एउटा पाउ छ छ घन्टाको लगभग हुन्छ हेर्नुहोस् है साठी घडी साठी घडी भनेको चौबिस घन्टा भनिन्छ त्यही हिसाबले गर्दा उहाँले आफूले भनेको कुरा त के भने मेरो न्वारणको नाम यो थियो भनिसकेपछि अब गुरुमा पुगेको कुरो हेर्नुहोस् है अब गुरुले भनेको उहाँ जन्मिएको समयको जुन नाम आउनुपर्ने हो त्यो नाममा भनेको चाहिँ यदि रातको बाह्र बजे उहाँ जन्मिनु भएको भएदेखि उहाँको नाम छविलाल हुन्छ दिउँसोको बाह्र बजे जन्मिनु भएको भएदेखि उहाँको नाम घनश्याम हुन्छ अब बाह्र त बाह्र जस्तै के हुन्छ भने गुरुहरूलाई कहिलेका भनेको दिउँसोको रा बाह्र भनेको रातिको बाह्र सुन्नुभयो कि रातिको बाह्र बजे भनेको थियो दिउँसोको बाह्र बजे सुन्नुभयो कि अथवा भन्ने व्यक्तिले उहाँको आमाले उहाँको बुवाले मेरो छोरो बाह्र बजे जन्मियो गुरु के नाम रह्यो भनेर उहाँले सोध्नुभयो होला होइन त्यस कारणले गर्दा कुनै पनि कुरा क्लियर हुनुपर्छ उहाँले भनेको मुखबाट मुखबाट जे कुरा बोल्नुभयो त्यो पनि मिथुन राशि नै हो आराधना नक्षत्र नै हो र त्यसपछि भनेको उहाँको यदि रातको बाह्र बजे रहेछ भने उहाँको नाम छविलाल पक्का हो दिउँसोको बाह्र बजे रहेछ भने उहाँकै मुखबाट बोलेको जुन नाम घबाट घनश्याम हो भनेर भन्नुभयो त्यो सही हो त्यसो भएपछि नक्षत्र जे हुन्छ नक्षत्र आधारमा दशा सुरु हुन्छ हेर्नुहोस् है दशा चाहिँ एउटै आउँछ जस्तै अहिले उहाँको समय के छ त भन्दा सूर्यको समय छ त्यो जस्तो कुलप्रसादबाट भएको भए पनि घनश्यामबाट भएको भए पनि छविलालबाट भएको भए पनि अहिले चलेको ग्रह दशा जुन त्रिभागी महादशा भन्छु यसमा सूर्यको पालो भनेको अकाट्य हो त्यो जुनबाट भए पनि त्यो आउँछ त्रिभागी दशामा नक्षत्रले दशा पक्रेपछि यो परिस्थिति आउँछ यो पक्का मैले एउटा क्लियर गरिदिएँ अहिले के छ त भन्दा उहाँलाई सूर्यको बेला छ सूर्य के हो भन्नुहुन्छ भने सूर्य राजा सेवी सूर्य केन्द्रमा छन् भने राज्यको सेवामा मान्छे अगाडि आउँछ भन्ने अर्थ रहन्छ अब हाम्रो मन्त्री हुने प्रधानमन्त्री भनेको देशको सेवा राज्यको सेवा जनताको सेवा समाजको सेवा सबै सेवा हो तर कति सेवा सही छ विषय छ भन्ने कुरा त अर्को पाटो हो त्यस कारणले गर्दा सूर्यले के गर्छन् त भनेर हाम्रो शास्त्रले भन्यो भने सूर्य केन्द्री राजसेवी वैश्यवृत्ति निसाकरी भन्छ यदि व्यापारीलाई चन्द्रमाको समय हेरिन्छ भने राजनीति गर्ने व्यक्तिलाई सूर्यको समय हेरिन्छ सूर्यको समय कहिलेबाट सुरु भएको थियो भन्दा दुई हजार छत्तर सालबाट सुरु भयो दुई हजार असी सालको लगभग मङ्गसिरसम्म सूर्यको समय उहाँको अब सूर्यको पालो छ सूर्य केन्द्रमा छन् सूर्य केन्द्रमा भए पनि राज्यमा आइन्छ भनेर रा, शास्त्रले पनि बतायो उहाँ आउनुभयो राज्यमा त आउनुभयो अ तर के छ भने उहाँ अहिले जसरी भनेको एकतिस सिट भएको व्यक्ति प्रधानमन्त्रीको लागि जुन आकाङ्क्षा राख्नुभयो अहिले यो के छ भने ज्योतिषीय पाटोमा त म ज्योतिषी भएको हुनाले भन्छु नि भन्छु तर राजनीति पाटोमा र हामीले अगाडि देखेको दृश्य चाहिँ के हो भन्नुहुन्छ भने नि यो गृहमन्त्रीको कुर्सी पाउनलाई रवि लामी साने पचास साठी किलोमिटरको बाइकमा जानुपर्नेमा दुई सय किलोमिटरको स्पिडमा जानुभयो र दुर्घटना भयो प्रचण्डजी प्रचण्डेजी भनेको एक्काइसवटा एकतिसवटा सिट भएको व्यक्ति प्रधानमन्त्री बन्नको लागि पहिलो कुरा सामान्यतया हुँदैन थियो अनि उहाँले त्यो त्यही बाइक भनेको पचासदेखि साठीसम्म चलाउनु पर्ने स्पिडको बाइकलाई उहाँले पाँच सय किलोमिटरको स्पिडमा लगिदिनु भयो तपाईँहरूले भन्नु होला बाइक चलाउने व्यक्तिको पाँच किलोमिटरै हुँदैन मैले भन्न खोजेको कुरा के भनेदेखि त्यो स्पिडभन्दा पनि अत्याधिक स्पिड भयो त्यो ठाउँ पुग्नलाई त्यो कुर्सी भेट्नको लागि त्यस कारणले गर्दा यी ओ अस्वाभाविक जुन कुरा छन् जुन मन छ जुन व्यवहार छ यही कुराले गर्दा के भने एक्सिडेन्ट हुने परिस्थिति पुगिन्छ त्यस कारणले गर्दा उहाँले भनेको जो रविजीले पनि हात्तिनु हुँदैन थियो गृहमन्त्री पाउनलाई त्यो स्पिडले जुन जान खोज्नु पऱ्यो दुर्घटना भयो प्रचण्डजी पनि अहिले प्रधानमन्त्री बन्नुपर्ने बेला ग्रतशाली जेसुकै भए तापनि राज्यको सेवा पो भनेको हो त प्रधानमन्त्री नि भनेको होइन नि त राज्यको सेवा त उहाँ पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ पार्टीको अध्यक्षको माध्यमबाट राज्यको सेवा हुँदैन थियो र हुन्थ्यो नि त तर के भने उहाँको भनेको एकतिसवटा सिट भएको व्यक्तिले प्रधानमन्त्री पाहुनाका लागि जुन हतार हतार गर्नुभयो जुन स्पिडमा बाइक लानुभयो लाँदाखेरि एक्सिडेन्ट हुने परिस्थिति हुन्थ्यो स्वाभाविक थियो किनभनेदेखि यो सबै कुरा हामीले ज्योतिषीय पाटोबाट पनि भन्ने र व्यावहारिक पाटोमा पनि किन हो त हामीले देखेको दृश्य के छ त भन्ने कुरा भन्नुपर्छ एउटा यो दोस्रो अब किन दुर्घटना भयो त त्यो स्पिडमा गएर पनि त त्यो स्पिड भनेको सफल हुन पनि त सक्थ्यो नि दुर्घटना नहुन पनि त सक्थ्यो नि रविको दुर्घटना नहुन सक्थ्यो प्रचण्डजीको दुर्घटना नहुन सक्थ्यो भन्ने कुराहरू आउँछ एउटा पाटो अब समयले साथ दियो कि दिएन अब यहाँ जानु पऱ्यो हेर्नुहोस् है मान्छेको समय अनुकूल छ भने स्पिडमा दौडे पनि आफू सफल हुन्छ सफल यात्रा हुन्छ सफल ल्यान्डिङ हुन्छ तर आफ्नो समय चाहिँ अलिकति कमजोरी छ तर हाम्रो स्पिड चाहिँ भनेको चाहिँ अत्याधिक अस्वाभाविक स्पिड छ भने त्यहाँ दुर्घटना हुन्छ किनभने हाम्रो समयले साथ दिँदैन त्यसो भएदेखि अब के छ त भन्दा जसरी रविजीको सङ्कटाको समय भनेर मैले भनेँ प्रचण्डजीको सङ्कटाको समय ठ्याक्कै छ कति समय छ थोरै गुरुलाई करेक्सन गरेँ जो बत्तिस सेट हुनुपर्नेमै यहाँले एकतिस सेट एकतिस सेट भनेर होइन सिट किनभने बाबुरामजीको हो नि त एक सिट त त्यसो हो ठिक छ अब जस्तो मैले यहाँलाई कतातिर लगेँ भनेदेखि जस्तो जुन सूर्य भन्नुभयो होइन हजुर सूर्य ग्रह जो जुन आसपासमा अघि हामीले पुस्तसको आसपासमा त्यो थियो त्यसको प्रभावले चाहिँ उहाँ प्रधानमन्त्री भन्नुभएको हो यो के छ भने सूर्यको प्रभाव भनेको चार वर्षलाई चार वर्ष भन्ने बित्तिकै त कहिलेबाट सुरु भयो दुई हजार छत्तर सालको मङ्सिरको उहाँको जन्मदिनबाट सुरु भयो अब आउने दुई हजार असी सालको मङ्सिरको जुन उहाँको जन्म छ त्यो दिनसम्म कायम रहन्छ यो राम्रोमा भनेको राज्यको ठाउँमा पुगिनेको राज्यको सेवा गर्ने अवसरको भयो त्यो राजग्रह परेको मान्छे अनि त्यो त्यही ग्रह चलेको हुनाले त्यहाँ पुग्नु स्वाभाविक थियो एउटा पाटो यो छ अब अर्को पाटो के छ भने हामीले के बुझ्नुपर्छ भने हामी घरमा भनेको जहिले पनि पुरुष स्त्री हामी दुईवटा हुन्छौँ यो देवता पनि हामीले मान्दाखेरि देवता मान्छौँ अनि देवी मान्छौँ होइन शक्ति देवीलाई पनि मान्छौँ देवतालाई पनि मान्छौँ घरमा श्रीमान पनि हुन्छ श्रीमती पनि हुन्छ त्यो घरको प्रभाव भनेको चाहिँ श्रीमानको पनि हुन्छ त्यहाँ श्रीमतीको पनि हुन्छ त्यस कारणले गर्दा अब श्रीमान ग्रह भनेको जुन सूर्य हुन् उनी त शुभ थिए उनले राजनीतिमा ल्याए त्यस कारणले गर्दा त्यो ठिक थियो अब श्रीमती ग्रह भनेको दैवी शक्ति जुन हो शक्ति भन्छौँ हामीले ती चाहिँ ठिक छन् त भन्दा ती ठिक छैनन् कहिलेसम्म छैनन् भनेदेखि सङ्कटाको पालो छ उहाँलाई सङ्कटाको पालो भएको हुनाले ठिक छैन त्यो कहिलेसम्म दुई हजार एकासी सालसम्म उहाँको सङ्कटाको समय छ रविजीको सङ्कटा मैले कहिले भनिँदैछु दुई हजार तिरासीसम्म भनिँदछु त्यस कारणले गर्दा अब सङ्कटाले के गर्छ त भन्ने कुरा यो श्लोक त मैले तपाईँको मिडियामा वा अन्त पनि भन्ने गरेको छु जनानाम विवादम जस्तो जनानाम जनजनमा अहिले विवाद भयो नि त कोही प्रचण्डलाई जे परु ठिक परू भन्नन् कोही प्रचण्डलाई यस्तो परेछ भन्नन् कोही राम्रो पक्षका छन् कोही नराम्रो पक्षका छन् त्यो जनजनको विवाद हो नि त अहिले सबैभन्दा बढी चर्चा क कसको छ भने अहिले प्रचण्डजीको चर्चा छ अहिलेको समयमा जनानाम विवादम ज्वराडाम प्रकोप मान्छेलाई बढी टेन्सन भयो भन्दा एउटा के भने थकान ज्वरो आदि कुरा पनि आउँछ गृहस्वरूपमा बाँचौँ घरमा बस्दा शान्ति हुँदैन बाहिर जाने भेटघाट गर्ने यो मिटिङ यस्ता यस्ता सबै कुरामा गर्दा अलिकति मन अल्मलिन लिन सक्छ अन्त्य रा सङ्कटा सङ्कटे राजपक्ष राजपक्ष भनेको राज्य राज्यपक्ष है राज्य राज्यपक्षबाट जहिले पनि सङ्कटाको दशामा सङ्कट आइरहन्छ भनेर यो हाम्रो ज्योतिषशास्त्रको श्लोकले भनेको कुरा भएको हुनाले हामीले अब त्यसो भयो भने त के त ती सङ्कटा चलो भनेका व्यक्तिको जीवनीमा सहरता छ त भन्दा त पाइएन नि किन पाइएन भन्दा रविजीको पनि पाइएन त्यही सङ्कटा थियो प्रचण्डजीको पनि अहिले पाइएको छैन त्यही सङ्कट आइलाग्यो त्यस कारणले गर्दा सङ्कटाको समय राम्रो हो होइन राज्य पक्षबाट अप्ठ्यारो परिस्थिति पर्छ त्यस कारणले गर्दा अब यो सूर्यको समय चार वर्षको लागि त राजनीतिमा आउनु स्वाभाविक थियो तर सङ्कटाको समयले राज्य पक्षबाट वा व्यवहारिक पक्षबाट अनेकौँ कठिनाइहरू कानुनी कठिनाइहरू झमेलाहरू इत्यादि कुराहरू खेप्नुपर्ने परिस्थिति कसको बेला हो भने यो सङ्कटाको बेला हो त्यस गर्दा उहाँको यो तपाईँले जुन भन्नुभयो यो दस गते पुसको दस गते वा छब्बिस गते अथवा भनेको यो जुन आज मङ्गलबार छ नि आज मङ्गलबार के छ भने उहाँको अहिले भनेको शुक्रमा मङ्गलको समय चल्दैछ हेर्नु होला है त्रि त्रिभागी ग्रह दशामा सूर्य चल्दैछन् अनि त्यसपछि अन्तरदशामा भनेको चाहिँ शुक्रको महादशामा मङ्गलको अन्तर चल्दैछ मङ्गलले प्रायः सब मङ्गलबार खोज्छ केही कुराहरू गर्नुपऱ्यो भने अप्रिय गराउनु पऱ्यो भने नराम्रो हुनु हुनुपऱ्यो भने जसरी के छ भनेदेखि यो अहिले भनेको जस्तो अस्तिको समय जुन शुक्रबारबाट यो कुरा तरङ्गित हुन थाल्यो आज मङ्गलबार भनेको चाहिँ लगभग भनेको उहाँको मुद्दा दर्ताको एउटा सम्भावनाको समय हो त्यस कारणले गर्दा किन त्यसले खोज्यो त भन्दाखेरि त्यो खोजेको समय भनेको चाहिँ शुक्रमा मङ्गलको समय भएको हुनाले त्यसले भनेको आफूलाई अप्रिय हुनको लागि अप्ठ्यारो हुनको लागि यो मङ्गलको समय चल्दैछ यो मङ्गलले एक त एउटा मुद्दा मामिलाको पाटोमा अर्को उहाँको जीव जीवनसाथी जो हुनुहुन्छ सीता दाल उहाँलाई पनि यो जुन मङ्गल ग्रह हो यो मङ्गल ग्रहले भनेको उहाँलाई पनि राम्रो गर्दैन र यतापट्टि राजनीति पाटोमा मुद्दा मामिलाको पाटोमा पनि उहाँलाई झमेला वा अप्ठ्यारो परिस्थिति बनाउँछ किनभने उहाँको मङ्गल सातौँमा छ सा, सातौँ मङ्गलले एउटा व्यवसाय क्षेत्रको लागि अर्को भनेको चाहिँ के छ भने उहाँको व्यवसाय क्षेत्र के भनिन्छ भन्दा व्यापार मात्र भइँदैन उहाँको व्यवसाय क्षेत्र भनेको एक किसिमको राजनीति नै व्यवसाय जस्तै भएको छ त्यस कारणले गर्दाखेरि यी दुईवटा पाटोमा उहाँको यो मङ्गलले अलिकति असहजता के दिन्छ उहाँको जीवनसाथी सीता दाललाई अनि राजनीतिमा भनेको मुद्दा मामिला आदि कुराहरूको झन्झट अनि राज्यको पक्षबाट अनेक किसिमका घेराबन्दीहरू इत्यादि कुराहरू भनेको चाहिँ खप्नुपर्ने सुन्नुपर्ने भोग्नुपर्ने परिस्थिति यो रहिरहन्छ जस्तो अघि मैले भनिरहेको थिएँ नि जस्तो एकदमै छोटो अवधिमा जो पुस दक्षताका दिनहरू हेर्ने हो भनेदेखि धेरैले सोच्दै नसोचेको प्रधानमन्त्री पद पाउनुभयो विश्वासको मत अधिक पाउनुभयो र विश्वासको मत पनि त्यति नै छिटो रूपमा उहाँले गुमाउँदै जानुभयो होइन अब जस्तो सुरुवातमा यहाँले के कस्तो थियो भन्ने त्यो ग्रह वहाँको के कस्तो चलिरहेको थियो भन्ने विषयमा भन्नुभयो एकदमै यो छिटो छिटो नि एकदमै राम्रो र नराम्रो नराम्रो हुँदै जानका ती कारणहरू चाहिँ के के हुन् यो ज्योतिषीय कोणबाट यसो हेरिरहँदा फेरि एकपल्ट दोहोऱ्याइदिनु त अलिकति यसमा थप घट केही तपाईँले बुझेको जे छ त्यो जस्तो के छ भने उहाँको भनेको जस्तो मिथुन राशि हुनुहुन्छ मिथुन राशि भनेको यो बुध प्रभाव भएको राशि हो मालिक बुध हुन्छन् अनि बुध भनेको बाणी हो अनि त्यसपछि मिथुन भनेको चाहिँ के छ भनेदेखि त्यो जता जाँदा पनि मिल्न सक्ने हेर्नुहोस् है त्यो भनेको मिथुन भनेको चाहिँ दुईवटालाई मिलेर बनाएको हुनाले मिथुन भनिएको छ त्यहाँ के छ एउटा स्त्री जाति एउटा पुरुष जाति दुईवटालाई संयोग बनाएर मिथुन राशि बनिएको छ त्यस गर्दा यो उता पनि जान सक्ने उता पनि जान सक्ने भन्ने जुन यो मिथुन राशिको स्वभाव हो लगभग भनेको स जता जाँदा पनि मिल्न सकिने जसलाई पनि साथी बनाउन सकिने एउटा यो राशिको स्वभाव हो है एउटा यो पार्टीबाट गएँ दोस्रो भनेको उहाँले कस्तो किसिमको हतार गरिदिनु भयो अलिक बढी हताश हुनुभयो भने अब समय प्रतिकूल छ प्रतिकूल समयमा भनेको उहाँको इच्छा आकाङ्क्षा चाहिँ आफ्नो समयको अनुसारभन्दा पनि बढी उहाँले ठुलो भयो जस्तै के छ भने मैले एउटा पाँच केजीको भाँडो बोकेको छु भने मैले दस केजी नै यसैमा अटाउँछु भन्न खोजेँ भने त्यो पाँच केजीभन्दा बढी अर्थ होइन मैले भन्न खोजेको के भने बत्तिस सिट भएको व्यक्तिले प्रधानमन्त्री भन्नु र पाँच केजी भाँडो भएको व्यक्तिले मलाई चाहिँ पच्चिस केजी राखिदेऊ दस दस केजी राखिदियो यही भाँडामा बोक्छु भने जस्तै कुरा हो किनभनेदेखि उहाँको त्यो शिर क्षमताले भनेको प्रधानमन्त्रीको क्षमताको त्यो सिड थिएन एउटा उहाँको अलिकति मनस्थिति भनेको के भयो त भन्दा यता पनि मिल्न सक्ने त्यता पनि मिल्न सक्ने उहाँको राशिको स्वभाव त्यस कारणले गर्दा त्यही स्वभावले गर्दा केपी ओलीजीसँग किन जानु पर्यो भन्दाखेरि जसरी पनि त्यो पाँच केजी भाँडोमा भनेको पच्चिस केजी राख्नु थियो त्यो पाउनु थियो जिद्दी गएर भए पनि पाउनु थियो बच्चाले मलाई चक्लेट नदिकन मान्दिनँ भनेर रोए जस्तै उहाँ बढी हतारिनुभयो प्रधानमन्त्री बन्नै पर्ने परिस्थिति पर उहाँको थिएन राज्यको सेवा मैले भनेको राज्यको सेवा अरू पाटोबाट पनि गर्न सकिन्थ्यो उहाँले ज्यादा हतार गर्नुभयो किनभने आफ्नो क्षमता पनि हेर्नुपर्छ हौ ग्रहको पाटो आफ्नो ठाउँमा छ राज्यको सेवा गरे पो भनेर ग्रहले भनौँ त राज्यको सेवा गर्नको लागि बेला उहाँको ग्रह नै एकदमै त्यो राम्रो हुँदा निकै राम्रो हुने र जुन त्यो व्यक्तित्व एक हिसाबले भन्यो भनेदेखि मान सम्मान त्यो चाहिँ खस्किँदै जाने प्रकारको ग्रह हो यति बेला यो ग्रह हो यो के छ भने सङ्कटाको समय भएको हुनाले सङ्कटाको समय प्रतिकूल समय हुँदाखेरि यसको परिस्थिति भनेको घट्दै जाने परिस्थिति भनिन्छ जस्तै कोही पनि व्यक्तिले अत्याधिक ठुलो गल्ती गरेर अपराध गरेर या कुनै हत्या गरेर आएको छ भने ऊ एकचोटि राज्यमा किन उदाउँछ भन्नुहुन्छ भनेदेखि उसको प्रारम्ध भनेको पूर्व जन्ममा उसका सत्कर्मको फल उदाएर राज्यमा भनेको प्रधानमन्त्री हुनसक्ने राष्ट्रपति हुनसक्ने मन्त्री हुनसक्ने एउटा उद्योगपति हुनसक्ने यी कुरा त जीवनमा उदाउँछन् मान्छेले पाप गरे पनि नगरे पनि गल्ती गरे पनि नगरे पनि एकचोटि समय उदाउँछ तर तपाईँले के छ भने तपाईँले गरेका गल्ती केही पनि छैन भने उदाएको समयबाट तपाईँलाई ससम्मान भनेको चाहिँ त्यो ठाउँबाट फेरि आफ्नो ठाउँमा आउनुहुन्छ जसरी कृतिनिधि विष्ट जस्ता व्यक्तिहरू उनीहरूमा त के छ भने त्यो ठाउँमा पनि पुगेँ प्रधानमन्त्री भए ससम्मान आफ्नो ठाउँमा त एउटा इज्जतपूर्वक ठाउँमा त बसे नि त त्यो भनेको ससम्मान ठाउँ हो किनभने केही पनि थिएन दाग केही पनि थिएन कुनै नराम्रो कुरा गरेको थिएन त्यस कारणले गर्दा ससमान आफ्नो ठाउँमा बसेँ त्यस कारणले गर्दा एउटा गल्ती गरेको व्यक्तिमा बढी हतार हुन्छ बढी हताश हुन्छ त्यस कारणले गर्दा एउटा यो पाटो दोस्रो पाटो भनेको उहाँको राशिको जुन कुरा मैले गरेँ जोसँग गएर पनि मिल्न सकेँ अब यतापट्टि के थियो भने उहाँलाई प्रधानमन्त्री बन्नु नै थियो काङ्ग्रेसमा सम्भव थिएन जसरी भए पनि केपी ओलीसँग गएर मिलौँ भन्नुभयो तर केपी ओलीसँग मिलौँ भने भित्री चाहना र भित्र मन खुलेको उहाँको थिएन उहाँले आफूसँग मिल्दो खालको टिममा अहिले पुग्नुभयो हेर्नुहोस् है केपी ओलीसँग मिल्ने जुन टिम थियो त्यो टिम उहाँलाई उकुस मुकुस थियो साह्रै सकस थियो साह्रै ग गाह्रो थियो किनभनेदेखि तपाईँलाई एउटा म उदाहरण दिन्छु जस्तै एउटा कुनै गधा भनेको गाईको बथानमा गएर चढ्दैछ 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 पल्लो ठाउँमा चाहिँ गधाको बथान चरिरहेको छ यतातिर गाईको बथान छ भने त्यो गदाएर गाईको ठाउँमा केही समय चरो भने पनि फेरि त्यहाँ रमाउन सक्दैन त्यो कुदेर फेरि आफ्नै बथानमा पुग्दछ यो एउटा उदाहरण मैले भनेको यो कसैलाई लक्षित गरेर भनेको होइन त्यस गर्दा उहाँको जुन टिम हो अहिले अहिलेको टिम भनेको उहाँलाई मिल्दो टिम हो किन मिल्दो टिम हो भने जस्तै गणतन्त्र ठिक छ भने अहिलेको टिम सङ्घीयता ठिक छ भने अहिलेको टिम धर्मनिरपेक्षता ठिक छ भने अहिलेको टिम अस्तिको टिम त्यो थियो त भन्दा गणतन्त्र हो ठिक होइन भनेर प्रश्न उठाउने त्यो टिम थियो थी। धर्म ठिक यो धर्म निरपेक्षता ठिक छैन भनेर प्रश्न उठाउने अस्तिको सप्तरङ्गी टिङ टिम थियो त्यसपछि भनेको सङ्घीयता यत्रो घाडो भइसक्यो अहिले पनि यिनीहरू सङ्घीयता टिकाउँछु भन्छन् त्यस कारणले गर्दा अस्तिको जुन टिम थियो यो सप्तरङ्गी अर्को कुरामा म तपाईँलाई के बताउँ भने यो सात भन्ने शब्द राम्रो मान्छ शास्त्रले सप्तरङ्गी भनेको सातवटा रङ सा यो सूर्यका पनि सातवटा घोडा हुन्छन् रफमा त्यस कारणले गर्दा सात शब्द चाहिँ शुभ हो अनि आठ शब्द अशुभ हो जस्तै भनेको अहिलेको टिम भनेको अहिलेको सरकार के बन्दैछ अबको भने आठवटा दलको बन्दैछ यो आठ भन्ने कुरा अशुभ हो अनि बाह्र भन्ने कुरा अशुभ हो जसरी भारतबाट बाह्र बाह्र बुधे सम्झौताबाट नेपाललाई जुन किसिमको क्षति गराउनका निम्ति आजसम्म क्षति भएको छ त्यो के छ भने बाह्र बुधे सम्झौता नेपालको लागि घातक थियो नराम्रो थियो त्यस कारणले गर्दा बाह्र पनि अशुभ आठ पनि अशुभ घुमिफिरी यिनीहरूका भागमा चाहिँ त्यही बाह्र र आठ वर्ष हेर्नुहोस् त्यस mm -hmm. कारणले गर्दा यो किन यसो हुन खोज्यो भने यो अहिलेको आठ दलको गठबन्धन यो पनि घातक हो अनि बाह्र बुद्ध सम्झौताबाट कार्यान्वयन भएका यहाँका एजेन्डा व्यवस्था हुन् यी पनि घातक हुन् त्यस कारणले गर्दा त्यो आठ र बाह्र हुनु नै नराम्रो हो त्यो mm -hmm. अस्तिको साथ थियो साथ केही हदसम्म राम्रै थियो त्यसको नेतृत्व प्रचण्ड भए तापनि त्यो जुन टिममा आएका जुन अरू व्यक्तिहरू थिए नेपालप्रति भनेको केही न राम्रो गर्नुपर्छ भन्ने खालका धर्म समाज संस्कृति आदि आदि कुराको लागि यहाँका एजेन्डाको लागि भनेको केही न केही राम्रो गर्नुपर्छ भन्ने खालको टिम थियो अस्तिको सप्तरङ्गी टिम भनेको सातवटा पार्टीको टिम थियो त्यो टिम भनेको उनको लागि चाहिँ मिल्दो टिम थिएन र अहिले उनी भनेको आठवटा पार्टीको टिममा आइपुगेका छन् यो भनेको चाहिँ घातक हो एउटा शब्द भनेको ज्योतिष शास्त्रमा जहिले पनि आठ भनेको मृत्युदायक मृत्यु तुल्य कष्ट आठ भन्ने शब्द नराम्रो तपाईँ गाडीमा आठजना भएर हिँड्नुभयो भने अलि पर पुगेपछि चोटपटकको डर हुन्छ गाडी एक्सिडेन्ट हुने डर हुन्छ यो आठ भन्ने शब्द नराम्रो हो बाह्र भन्ने बन, बाह्र भन्ने शब्द नराम्रो के नराम्रो भने बाह्र भनेको क्षति हो आठ भनेको मृत्यु हो त्यस कारणले गर्दा कस्तो संयोग भनेको यिनीहरूलाई भनेको चाहिँ घुमिफिरि त्यही शब्द त्यस्तै कुराहरू परिदिन्छ किनभने यो भनेको उनीहरूकै लागि घातक छ नराम्रो छ बाह्र बुद्ध सम्झौताले जे कुरा आज नेपालमा भयो त्यो कुराको दोष उनीहरूले बोक्नुपर्ने हुन्छ उन र त्यो पनि घातक हो अबको जुन आठदलीय गठबन्धन छ यो पनि घातक हो त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा के के राम्रो हो त भन्दाखेरि जस्तै एक राम्रो दुई राम्रो तिन चार यी राम्रो मानिन्छन् पाँचलाई राम्रो मानिन्छ छ भनेको के हो शत्रुतापूर्णयुक्त शब्द हो छ भनेको आठ भनेको मृत्यु बाह्र भनेको नोक्सानी त्यस कारणले गर्दा यो छ आठ बाह्र पढ्नु भनेको राम्रो होइन त्यस कारणले गर्दा यिनीहरूलाई घुमिफिरि त्यही बाह्र बुधे सम्झौता यही आठ दलीय गठबन्धन भनेको चाहिँ यो भविष्यको लागि राम्रो गठबन्धन होइन तर प्रचण्डको लागि त्यहाँ किन उनी सुरक्षित देखे भने यो गठबन्धन भनेको चाहिँ गणतन्त्र ठिक छ भन्ने त्यहाँका जति आठवटा पार्टीका नेताहरू छन् उनीहरू एकमत छ अनि सङ्घीयता ठिक छ भन्नेमा एकमत छ धर्मनिरपेक्षता ठिक छ भन्नेमा एकमत छ यिनीहरू भनेको चाहिँ त्यो बहत्तर सालमा बनाएको कागजको खोस्टो जुन हो त्यो खोस्टो यिनीहरू बचाउने अरे संरक्षण गर्ने अरे राम्रो गर्ने अरे तर देशलाई चाहिँ नबचाउने देशलाई चाहिँ भाँड भैलोमा हाल्ने देशले बर्बाद होस् तर संविधानको खोस्टो बहत्तर सालमा बनेको जनमत बिनाको खोस्टो जुन हो त्यो खोस्टोको चाहिँ यिनीहरू संरक्षण गर्ने भनेर यी आठवटा दल लागेका हुनाले यो आठ भन्ने शब्द नै अप्रिय हो यति कुरा हामी ज्योतिषले के भन्नुपर्छ भने तपाईँहरूले बनाएको जुन आठ दलको सरकार वा गठबन्धन भन्नुहुन्छ यो तपाईँहरूको लागि अप्रिय हो बाह्र बुद्धे सम्झौता अप्रिय हो अबका दिन नै जस्तो प्रचण्डको ज्योतिषीय आँखाबाट यहाँले हेरिरहँदा कस्तो कठिन देखिरहनु भएको छ या जस्तो मुद्दा त दर्ता भयो होइन अब जस्तो कतिपय मुद्दाहरू सहज रूपमा पनि किनारा लाग्छन् कतिपय मुद्दाहरू सोचे जस्तो सहज हुँदैनन् जस्तो यो आग आगामी आगा दिन कस्तो देखिरहनु भएको छ उहाँको अप्ठ्यारो दिन छ जस्तो के छ भने उहाँहरूको यो सोह्र वर्षसम्म किन चाहिँ यसो नगरेको रहेछ भन्ने कुरामा यो मामुली कुरा के रहेछ भने जस्तै किसिमका अपराध भएका भए पनि त्यो बेलाका भएका भए पनि आम माफी दिने भन्ने यिनीहरूको त्यो माग रहेछ माओवादीको माग अनि अन्तर्राष्ट्रिय ज जगत जुन छ जेनेपा सन्धि नेपालको सर्वोच्च अदालतले बनाएको नजिर यसले दिएको निर्देशन त्यो चाहिँ के भन्दो रहेछ भने यसलाई चाहिँ वर्ग वर्गमा छुट्याइएको रहेछ कस्तोलाई चाहिँ आम माफी दिन सकिन्छ कस्तोलाई दिन सकिँदैन भन्ने कुरा छुट्याउँछ उनीहरू चाहिँ के चाहेका रहेछन् भने होलमोलमा सबै आम माफीमा जाओस् भनेर उनीहरू चाहन्छन् अनि त्यो कुरा भनेको चाहिँ यहाँ सर्वोच्च अदालतले त्यो कुरा मान्दैन अनि त्यसपछि भने अन्तर्राष्ट्रिय जगतले त्यो कुरा मान्दैन मानव अधिकारवादी जुन सङ्घ संस्था छ त्यसले पनि त्यो कुरालाई मान्दैन यही कुराहरूको भनेको बेमेल हुँदै हुँदै गएपछि लम्बिँदै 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 माओवादीले आफ्नो कुरा लागू गर्न खोज्ने त्यो कुरा भनेको चाहिँ सर्वोच्च अदालत मानव अधिकार आयोग अनि अन्तर्राष्ट्रिय जगतले त्यो कुरालाई नमान्ने यही हुँदै हुँदै आज सोह्र वर्ष आयो तर के भने यो भनेको अति भयो के भनेदेखि यो ढिलो भएको हुनाले अब चाहिँ सर्वोच्च अदालत पनि चुपलाएर बस्ने परिस्थिति भएन अन्तर्राष्ट्रिय जगत पनि चुपलाएर बस्ने परिस्थिति भएन अनि यहाँकाले पनि अर्को कुरा के छ भने हेर्नुहोस् कहिलेकाहीँ भनेको तपाईँ हामी भनेको मिडियामा बोल्छौँ नि कहिलेकाहीँ हामीले बोल्दा बोल्दै हाम्रा बोली चिप्लिएर खुस्किएर के भन्ने कुरामा कहिलेकाहीँ हामी हाम्रै कारणले गर्दा सगरमाथा हामी पुग्छौँ पनि हाम्रो मान सम्मान पनि हुन्छ कहिलेकाहीँ हाम्रो बोलीको कारणले गर्दा हामी पतन हुन्छौँ गिर्छौँ त्यस कारणले गर्दा हामीले जीवनमा अनेकौँ किसिमका दुःख कष्ट कानुन राज्यको दण्ड सजाय हुनुपर्छ जस्तै दुई हजार छत्तर साल माघको एक गते प्रचण्डलाई भनेको त्यो म पाँच हजारको जिम्मा नलिन्छु लिन्छु भनेर नभनेको भए आज यो ठाउँ पाइ त उनीहरूले लिँदैन थिए जो व्यक्तिले आज मुद्दा दर्ता गरे त्यस कारणले गर्दा किन भन्दाखेरि राजनीतिमा गएको व्यक्ति बाटो व्यक्ति हुँ भन्ने व्यक्ति पनि चिप्लिँदो रहेछ त्यो शब्द उनले बोल्ने शब्द थिएन किनभनेदेखि अब यो देशको बारेमा परिवर्तन गर्छु भनेर भन्दै गर्दा युद्ध हुँदै गर्दा राज्य र रा विद्रोही पक्षको त युद्ध त हुन्छ यो भनेको विश्वमै यस्ता हुने कुरा त हुन् तर के छ भने एउटा व्यक्तिले भनेको एउटा सार्वजनिक ठाउँमा गएर मैले एकजना व्यक्तिलाई मारेँ भन्दै गर्दा तुरन्त पक्र प्रहरले पक्रेर अदालतमा लगाएर थुन्छ भने मुद्दा दर्ता हुन्छ भने उसलाई जेल सजाय हुन्छ भने पाँच हजार भनेको त सानो शब्द त होइन म पाँच हजारको जिम्मा चाहिँ लिन्छु भनेपछि उहाँलाई के छ भनेदेखि कहाँ कहाँबाट भनेको त्यहाँ मुखमा सरस्वती हुनुपर्नेमा मुखमा कहाँबाट राहु आइदियो त्यस कारणले गर्दा उहाँको मुख चिप्लियो त्यही शब्द आज उहाँलाई गाँडो भयो त्यस कारणले गर्दा का हामीले मिडियामा बोल्दै गर्दा कहिलेकाहीँ भनेको शब्द यस्तो चयन गर्नुपर्छ जुन शब्दले भनेको हामीलाई भोलि कानुनी हिसाबमा व्यावहारिक हिसाबमा मान सम्मान आफ्नो पेसागत हिसाबमा कहिले पनि अप्ठ्यारो नपरोस् त्यस कारणले गर्दा सोच विचार गरेर बोल्नु पर्ने उहाँ अलिकति के छ भने जहाँ जस्तो व्यक्ति एउटा समूह देखो जस्तो भिड देखो जस्तो परिस्थिति देखो त्यस्तै हिसाबमा उहाँलाई एउटा आवेग आक्रोश अथवा एउटा भावनामा उहाँ बग्ने व्यक्ति त्यस्तै भनेको त्यहाँ के छ भने उहाँले त्यति कुरा बोलिदिनुभयो बोलिदिइसकेपछि यो कुरा बोल्नु हुन्थ्यो हुँदैन थियो भन्ने कुरा उहाँले ख्याल गर्न सक्नु भएन दशा लागेको थियो दशा लागेपछि बुद्धि बिग्रिन्छ त्यही कारणले गर्दा आज त्यो एउटा शब्दले गर्दा आज उहाँलाई मुद्दा सुरु भयो त्यस कारणले गर्दा किन त्यसो बोल्नु भयो त भन्दाखेरि उहाँको के भने समय प्रतिकूल थियो प्रतिकूल समयले उहाँलाई त्यो बोल्ने कुरामा पनि प्रतिकूल शब्द चयन गर्नलाई त्यसरी मन लाग्यो त्यो शब्द प्रयोग गर्नुभयो त्यही कुरा भनेको आज राजनीतिको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको लागि त्यही शब्द उहाँको लागि घाँडो भयो र त्यो कारणले गर्दा आज उहाँले अब खेप्नुपर्ने आउने दिनमा अझै उहाँका कठिनाई किन सङ्कटाको समय त अझै दुई वर्ष बाँकी छ हेर्नुहोस् है दुई वर्षभित्रमा भनेको त अब यो अप्रिय भनेको नराम्रो कुरा हुने कुरा त स्वता छँदैछ त्यसपछि भनेको त्यही कुरा आज यो सङ्कटाको दशामा सुरु भएको जुन परिस्थिति हुन्छ त्यो त टुङ्गो नलागुन् जेलसम्म त त्यो परिस्थिति हो कन्टिन्यू गइरहन्छ रहिरहन्छ त्यस कारणले गर्दा अब दुई वर्षपछि चाहिँ सकिन्छ त भन्दाखेरि हो ठिक छ जसरी के छ भने यो हत्या अभियोग जे जति कुरा लागेका छन् नि हो त्यसमा चाहिँ के भने उनीहरूले माओवादीले चाहिँ लु ठिक छ अन्तर्राष्ट्रिय जगतको जुन चासो छ चा। उनीहरूले जे भन्न खोजेका छन् सर्वोच्च अदालतको जुन चासो छ चा। मानव अधिकार आएको जुन चासो छ चा। त्यो कुरा हामी ओके हो अब हामी अगाडि बढौँ भन्ने हो भनेदेखि त्यसपछि कति व्यक्ति कारवाही पर्ने नपर्ने त्यो पाटोमा उनीहरूले स्वीकार गर्दा अगाडि बढ्दै जाने भयो त्यति गर्दा पनि कारवाही त हुने नै भयो किनभनेदेखि त्यो बेला भनेको व्यक्ति हत्या भएकै हो अपहरण भएकै हो लुटपाट भएकै हो बन्धक बनाएकै हो इत्यादि गरे कुरा गरेको हुनाले त्यो कुराले पनि त अप्ठ्यारो पार्छ चाहे यो के भने माओवादीको पक्षमा मात्र होइन त्यो पक्ष त राज्य पक्षमा पनि त हुन्छ नि किनभनेदेखि आज माओवादीलाई मात्रै हामीले भन्यौँ भने माओवादीलाई एक किसिमको आक्रोश हुन्छ आफ्नो भनेको एउटा नेतालाई आफ्नो सर्वोच्च कमान्डरलाई यसो हुँदै गर्दाखेरि सबै यसरी लागेछन् भन्ने हुन्छ त्यस कारणले गर्दा माओवादीले गरेका गल्ती मात्र होइन राज्य पक्षबाट गरेका गल्ती कमजोरी पनि त त्यहाँ सँगसँगै न्यायको कुरामा त त्यहाँ प्रश्न त उठ्छ नि त्यस कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ किन अप्ठ्यारो पर्यो त भन्दाखेरि उहाँले बोलेको कुरा समय प्रतिकूल थियो राम्रो समय थिएन उहाँलाई त्यो बोल्नुपर्ने कता कताबाट कहाँबाट आइदियो मैले भनिहालेँ मुखमा सरस्वती बस्नुपर्नेमा मुखमा राहु बसेको हुनाले त्यो बेला भनेको अप्रिय शब्द नहुने कुरा भविष्यमा यसो होला भन्ने कुरा ख्याल भएन त्यसरी उहाँले आफ्नो जिब्रो चिप्लियो उहाँले वास्तविकता त्यो कुरा बताइदिनु भयो त्यही कारणले गर्दा आज उहाँलाई त्यो शब्दले गर्दाखेरि भनेको अब राजनीतिमा भनेको एउटा मान सम्मान इज्जत वा के भनेदेखि भोलि पर्ने एउटा के भन्दा राज्यको तर्फबाट हुने दण्ड अन्तर्राष्ट्रिय जगतबाट हुने खालको अप्ठ्यारोपण यी कुरा भनेको उहाँले खेप्नुपर्ने परिस्थिति आयो किनभने समय उहाँको प्रतिकूल छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुर मैले पनि जुन हिसाबमा के भने कुनै पनि व्यक्तिको राम्रो नराम्रो भनेको हामीले ज्योतिष माध्यमबाटै जानुपर्छ यो कुरालाई यहाँले ध्यान दिनु होला मैले बोल्ने कुरा सम्भवतः भनेको कुनै राजनीतिक कुरा मात्र नगरेर ज्योतिषीय कुरा गरेको छु यहाँले यही रूपमा लिनुहोला मेरो नाम यहाँलाई थाहा छ नम्बर के छ भने मसँग चिना बनाउनु हेराउनु पर्दा आउनुभयो भने अन्ठानब्बे उन्चास सडसठी हो यो नम्बर यहाँले सेभ गरेर राख्नुहोला र अनि मलाई आउने बेलामा फोन गरेर आउनुहोला धन्यवाद